सबैजनालाई नमस्कार। आज म एकजना यस्तो आन्टीको बारेमा कुराकानी गर्न गइरहेको छु जो विदेश साईभन्दा पनि बढी गफाडी हुनुहुन्छ र उहाँले अमेरिकन इङ्ग्लिस, ब्रिटिस इङ्ग्लिसलाई पछि पार्दै तेस्रो इङ्ग्लिसको उत्पत्ति गर्नुभएको छ र उहाँको इङ्ग्लिस सुनेर कयौँ व्यक्ति पागल भएको छन्, कयौँ व्यक्तिहरू कोमामा गएका छन् र कयौँ व्यक्ति त आत्महत्या समेत गरेका छन्। उहाँ आन्टीको इङ्ग्लिस त सुनौँ एकपटक हामी। पहिला यो भिडियो हेर्नुहोस्। थ्याङ्क यू सो मच, बट हटिङ मेरो हटिङदेखि बढी थ्याङ्क यू सो मच, लभ यु सो मच, थ्याङ्क यू सो मच। आई एम योर द बिग फ्यान, आई एम योर द बिग फ्यान, आई एम रियली all my friends and I'm your the big fan. yes you are right. I'm यो चाहिँ कस्तो खाली इंग्लिश हो बे? आज मैले यस्तो इंग्लिश सुनेको पनि थिएन। पहिले म तपाईलाई भनिसके थिए कि तेस्रो इंग्लिशको यहाँ आन्टीले उत्पत्ति गर्नुभएको छ। यो कस्तो खाली इंग्लिश हो के? यो इंग्लिश सुनेर पक्कै कुरियाहरू दुई चार वर्षलाई त कोमामा जान्छ। अझै सकेको छैन पुरा। हेर्नुहोस्, बिग फ्यान, ओके, आई एम बिग फ्यान, ओ माई गॉड, थ्याङ्क यू सो मच, थ्याङ्क यू भेरी मच, थ्याङ्क यू भेरी मच, थ्याङ्क यू भेरी मच, थ्याङ्क यू भेरी मच, ओके। बिएफ र जिएफ त मैले अलरेडी नै मिलाइदिन्छु, मैले भनिसकेँ, मैले बोलिसकेँ तिमीहरूलाई, होइन, मैले आई एम जे बोल्छु नि म त्यो चाहिँ ट्राइटिलमा पुरा गर्छु। दिस इज योर द ट्राइटिल इन द के भन्छ, दिस इज योर द ट्राइटिल इन द ट्राइटिल, मैले ट्राइटिलमै पुरा मैले पुरा गर्छु कि म त्यस्तो मान्छे हो क्या। ड्यु द के भन्छ, आई एम योर द बिलिभ मी, आई एम योर योर द बिलिभ मी, योर माई बिलिभ मी, ओके, नो प्रब्लम, वेटर फर यु, ओके, वेटर फर यु, वेटर, दिस इज योर वेटर इन द फर यु। तिमीहरू केही टाइमको लागि वेटर गर्न सक्छौ, वेटर गर, ड्यु म तिमीहरूको यस्तो जोडी मिलाइदिनेछु भने नि मैले विश्वचकित हुनेछ त्यो जोडी देखेर। विश्व टाइम इज द भेरी भेरी इम्पोर्टेन्ट, मेरो लागि एकदमै टाइम इज द एकदम इम्पोर्टेन्ट छ। म अन्तै जानुपर्ने भइरहेछ, यहाँनिर 2 बजिसकेको छ, अब म जानुपर्छ, ड्यु द म जानुपर्छ, गएन भने त आई एम कमिङ, म आइ नै हाल्छु, होइन, तर गएँ भने अब गइ नै हालेँ। दिस इज योर द कलिङ गर्छु पहिला, होइन, कलिङ गर्छु मैले, जानुभन्दा पहिला म कलिङ गर्छु एकचोटि, अनि आउनुपर्छ भन्यो भने जानु पर्यो नि आफ्नो ठाउँमा त, होइन, सधैँभरि तिमीहरूसँग मात्रै रमाएर हुँदैन नि त, होइन। म यहाँ म बेलुका आइएम नाइटमा त कमिङ, म कमी हुने नै छु, म कमिङ हुन्छु तिमीहरूको जोडीमा, लभिङ जोडीमा, यस्तो सुपर म्यान जोडी बनाइदिन्छु, ओ माई गॉड, ठोल ठोलमा तिम्रो चर्चा हुनेछ के। पहिला त मलाई पनि इङ्ग्लिस सिकु एउटा इच्छा थियो, तर जब मैले यो आन्टीको इङ्ग्लिस सुनेपछि त्यो इच्छा पनि मऱ्यो। यस्तो इङ्ग्लिस सिकेर भन्दा नसिक्नु, आफ्नै भाषा नेपालीमै गर्व गर्नु बरु ठिक लाग्छ मलाई, क्या यस्तो इङ्ग्लिस सिक्नुभन्दा त नेपाली नै बोल्नुहोस्, आफ्नो मातृभाषा बोल्नुहोस् ठिक हुन्छ, किनकि अरूको अगाडि बेइज्जत त हुँदैन नि। त्यसैले इङ्ग्लिसको चक्करमा आफ्नो भाषा बिर्सेर फेरि घनचक्कर बन्नुपर्छ। आफ्नै भाषामा हामी गर्व गर्नुपर्छ, आफ्नै मातृभाषा बोल्नुपर्छ। इङ्ग्लिसको चक्करमा लाग्यो भने बिना नकाबको जोकर भइहाल्छ। त्यसैले आफ्नो भाषा बोल्नुपर्छ। इङ्ग्लिस आए पनि हुन्छ, नआए पनि हुन्छ, नेपालको लागि खासै फरक पर्दैन। अब यो भिडियो पनि हेर्नुहोस्। ए हान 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 हान, अर्जु उता गयो कि, अर्जु उता गयो, हान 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 हान, मुलाई हान कि, यता हान, यता यता हान, अर्जुलाई मार, अर्जु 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 अर्जुलाई मार कि, अर्जु अर्जु अर्जुलाई मार्दै, अर्जुलाई अर्जुलाई बेला भइसकेको छ, होइन, अब यो उमेरमा धर्म कर्म गर्नु, भगवान्को भजन कीर्तन गर्नुहोस्, अब यो उमेरमा पनि पब्जीमा हान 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 के गर्यो, त्यो गर्न चाहिँ के गर्यो क्या। अब यो भिडियो पनि हेर्नुहोस्। मेरो लभ परेन भनेर चिन्तामा हुनुहुन्छ, चिन्ता नलिनुहोस्, अब तुरन्त लाइभमा आउनुहोस्, म लाइभमा छु, तपाईँको 101 छानी छानी खोजी खोजी लभ पर्छ, म लाइभमा छु, तुरन्त जोइन भइहाल्नुहोस् मेरो लाइभमा, आइहाल्नुहोस् फास्ट, ढिला नगर्नुहोस्। चलो भाइ देख, because I know somewhere deep down in my heart I still love you. Ah!
मेरो लभ किन परेन भने म बडा चिन्तित थियो क्या। तपाईँहरू पनि हुन सक्नुहुन्छ किनकि हामी र अनुहार जस्ता व्यक्तिहरू त खासै लभ पनि पर्दैन, कसैलाई मनै पराउँदैन होइन। म पनि बडा चिन्तित थिएँ क्या, यो आन्टीको मैले लभको मन्त्र पाएपछि अहिले म पनि अलिअलि सक्सेस हुन लागिरहेको छु होइन। त्यसैले तपाईँहरू पनि यो मन्त्रलाई प्रयोग गर्नुहोला। अब यो भिडियो पनि हेर्नुहोस्। तिम्रो नामको म्यान्दी र हरियो सूर्या र हरियो सबैमा सजिएर आज साउन महिनाको एक गतेदेखि सम्पूर्णमा सजिएर म आएकी छु सिनेमाया। यसै गरी सबैजना सजिनु होला। कौन है ये लोग, कहाँ से आते हैं? सामान आउँदैमा के हरियो लगाउनु पर्छ र? अब त्यति नै लगाउनु छ भने के भयो त, बरु एकबाट एसियन पेन्ट हरियो रङले होइन पुरै मुखसुक पोते भइहाल्यो, किन हरियो हरियो भनिराख्नु पऱ्यो सबले त, यो हरियो छ यो पहिना छ लुगा हरियो रे चुरा पऱ्यो किन भन्नु पऱ्यो? अरूको घरमा झगडा पार्ने, अरूको श्रीमान श्रीमती बिच झगडा पराउने, यस्ता आन्टीले त देशले बिगारिरहेछ कि, यस्ता आन्टीले नै गर्दै आज हाम्रो समाज बिग्रिरहेछ। हरियो लगाउनु पऱ्यो जे पनि अब गरिब मान्छेले कहाँबाट हरियो दिन सक्छ, सबै चुरा पनि हरियो साडी पनि हरियो, अब के सबै हरियो चाहियो, अनि के हरियो चाहिने? बरु त्योभन्दा त एउटा एसियन पेन्ट ल्याउने पुरै मुखसु धस्ने पुरै तलबादेखि माथिसम्म धसै भइहाल्यो नि, हरियो हरियो हरियो। अब यो भिडियो पनि हेर्नुहोस्। फेस त्यसै फेस यस्तो हुन्छ, एकदम गोलो हुन्छ फेस, एकदमै राम्रो हुन्छ 60,000 को। दिस इज योर 60,000 को सनबलक हो, यो चाहिँ यो सनबलकको चाहिँ 60,000 मात्र हो, धेरै प्राइस पर्दैन 60,000 को है। किन्नुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नुहोला, मलाई इनबक्समा नि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, र प्लस इनबक्स प्लस उता म्यासेन्जरमा पनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। दिस इज योर म्यासेन्जर इज कन्ट्याक्ट मी, मलाई इनबक्समा नि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। दिस इज माई टिकटक इनबक्स एन्ड दिस इज कुछ भी। अनुहार हेर्दाखेरि त गोबर चलेको जस्तो छ, अब क्रिमको 6,000 रे, अब 6,000 मा कतिवटा जेरो हुन्छ त्यो त साइज थाहा छैन होला होइन। अझ फेस ग्लो छ अरे, अझ किन्नु पऱ्यो भने कन्ट्याक्ट पनि आन्टीले नै गर्नुपर्ने अरे, कस्तो खाले मान्छे, सन ग्लो सन अझ सन अरू ग्लो के भन्ने हो के, यस्ता यस्ता भाषाको प्रयोग गर्नु हुँदैन आन्टी, तपाईँले बुढेसकाल आइसक्यो। Ya voy a estar a 20 países.